ललितपुर महानगरपालिका वडा नम्बर 15 को भवन उद्घाटन गरिएको छ। उक्त भवन ललितपुर महानगरपालिकाको प्रमुख श्रीबाबु महर्जन र उपप्रमुख मञ्जली साके बज्रसारेले उद्घाटन गरिएको थियो। 15 वडाको भवन उद्घाटन कार्यक्रममा बोल्दै ललितपुर महानगरपालिकाको प्रमुख श्रीबाबु महर्जनले ललितपुरलाई स्मार्ट सिटी बनाउनका लागि स्मार्ट लाइटहरू राख्दै आएको र थप 1400 लाइटहरू राख्दै आएको पनि बताउनु भयो। वडा नम्बर 15 लाई हराभरा बनाउनका लागि सार्वजनिक जग्गाहरूलाई पार्क बनाउनका लागि पनि आग्रह गर्नुभयो। सरकारी जग्गा, प्रति जग्गा, ऐलनी जग्गा, संघ संस्था विशेष, व्यक्ति विशेषलाई जुन तौरले दिएर खत्तम पार्यो, तर अहिले हामीले चाहिँ एक टुक्रा जग्गा पनि कसैलाई दिन्न। योभन्दा अगाडिको 5 वर्ष र अहिले दोस्रो कार्यकालको 10-11 महिनाको दौरानमा पनि हामीले कसैलाई पनि एक पैसा जग्गा पनि दिएका छैनौँ र दिन्न पनि। कसैले माग्नै नआओस्, माग्न आएकाहरू पनि फर्केर जाओस् भन्ने चाहिँ मेरो विशेष अनुरोध। कारण के त भने अहिले हामी चाहिँ स्मार्ट सिटी बनाउने भनेर लागि परेका छौँ। स्मार्ट सिटी बन्नको निमित्त कतिमा पनि 10% खुल्ला जग्गा हुनुपर्छ, तर हाम्रोमा 3% मात्रै छ। अब यो भएको 3% जग्गा पनि बाँध्न थाल्यो भनेदेखि त खत्तम भइहाल्यो। हामीले जतिसुकै भाषणमा स्मार्ट सिटी बनाउने भनेर भनौँ, तर त्यो बन्दैन। तसर्थ म चाहिँ म मेयर छौँजेल म कसैलाई पनि, चाहे त्यो जतिसुकै पावरफुल मान्छे किन नहोस्, चाहे वडा नम्बर 15 हाम्रो अध्यक्षले सिफारिसै गरेको व्यक्ति किन नहोस्, म दिन्न है साईजी, कदापि दिन्न। तपाईँ नरिसाउनुहोस्, म चाहिँ त्यो जग्गा कसैलाई पनि दिन्न। यहाँ चाहिँ माग्न आउने ठुला ठुला राजनीतिज्ञहरू छन्, ठुला ठुला मान्छेहरू छन्। उहाँहरूले माग्न आयो भन्दैमा दियो भनेदेखि त म जस्तो मान्छे चुनावै लड्नु पर्दैन, हारिहाल्छ। तसर्थ म त्यतातिर चाहिँ कि मार्छ दिन्न भन्ने कुरा चाहिँ मैले तपाईँलाई विशेष अनुरोध गरेँ। र हामीले यसलाई चाहिँ ललितपुर महानगरपालिकालाई स्मार्ट सिटी बनाउने सन्दर्भमा भए गरेको काम कुरो मैले यहाँहरूलाई अब बताएँ भने धेरै समय लाग्छ, तर एउटै मात्र कुरा म भन्न चाहेँ, त्यो भनेको चाहिँ स्मार्ट स्ट्रिट लाइट हो। अहिले हामीले ललितपुर महानगरपालिकामा पहिलो चरणमा 4 रुटमा चाहिँ स्मार्ट स्ट्रिट ललितपुर महानगरपालिका वडा नम्बर 15 शिक्षा स्वास्थ्यदेखि सबैमा अपल रहेको हुँदा नमुनाको वडा बनाउन सक्षम रहेको उपप्रमुख मञ्जली साके बज्रसारीले बताउनु भयो। वडावासीहरूका लागि सेवा सुविधादेखि विकासमा निर्माणको कार्यहरूमा निरन्तर रूपमा गर्दै जाने प्रति व्यक्त गर्नुभयो। विषय वस्तुहरू र जुन जुन सल्लाह सुझावहरू राख्नुभयो सबै कुरा मनन योग्य छ। हामी सबै कुरा तपाईँहरूको संवेदनशीलता, तपाईँहरूको समस्याहरूलाई सम्बोधन गर्ने महानगरपालिकाको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र सबभन्दा मुख्य कुरा खानेपानीको विषयमा मैले उम्मेदवार हुँदैखेरि पनि बोलेको, प्रत्येक घरमा पानी खुवाउनेछु भनेर त्यो प्रतिबद्धता मेरो अहिले पनि प्रतिबद्धै छु, म निरन्तर रूपमा लागिरहेको छु। प्राविधिक कारणले केही चाहिँ ढिलाइ भइरहेको अवस्था छ, तर अरू कुराभन्दा पनि खाने पानीमा सबैभन्दा 1 नम्बर प्राथमिकतामा राखेर सम्पूर्ण वडावासी, सम्पूर्ण नगरवासीलाई खाने पानी उपलब्ध गराउने कुरामा हामी निरन्तर रूपमा लाग्ने कुरा र प्रतिबद्धता पुनः एकपटक यहाँहरूको माझमा राख्न चाहन्छु। र यहाँहरू सबैले महिलाको विषयमा, महिला समूहको तर्फबाट टोल विकासको लागि यहाँहरूले जुन कुराहरू राख्नुभएको छ सबै कुरा एकदमै मनन योग्य कुरा छ, काम गर्नुपर्ने छ। र एउटा कुरा चाहिँ नयाँ वर्ष सँगसँगै यहाँहरूलाई के सुझाव दिन चाहन्छु भने, जनप्रतिनिधिहरू भेट्न गाह्रो छ, वडामा गयो भने सुन्दैन, काम गर्दैन भन्ने धारणा चाहिँ यो नयाँ वर्षबाट यहाँहरूले छोडिदिनुहोस्। हामी त्यति टाढो पनि छैनौँ, हामी त्यति यहाँहरूबाट चाहिँ एकदम हरेक हिसाबमा, फोनको हिसाबमा, पहुँचको हिसाबमा धेरै नजिक छौँ। तपाईँहरू वडामा आउँदाखेरि, वडाको टोलको समूहको गुनासो लिएर आउँदाखेरि आउनुभन्दा अगाडि नै एउटा धारणा के बनाएर आउनुहोस् भने, हाम्रो काम बन्छ, हाम्रो वडामा, हाम्रो महानगरमा, हाम्रो जनप्रतिनिधिले हाम्रो कुरा सुन्नुहुन्छ भन्ने पोजिटिभ धारणा लिएर आउनुहोस्। पक्कै पनि हामी सबै
तपाईलाई कुनै पनि किसिमले न वर्गीय हिसाबमा न जाति हिसाबमा न राजनीतिक हिसाबमा बिना विभेद तपाईहरुको कुरा तपाईहरुको सोच तपाईहरुको योजना तपाईहरुको सुझावलाई हामी सम्बोधन गरेर कार्यान्वयन पक्कै पनि गर्नेछौँ। त्यसकारण हामीलाई भेट्न गाह्रो छ, हामीले कुरा सुन्दैन भन्ने कुरा भन्दा पनि थोरै चाहिँ यहाँहरूकै सेवामा व्यस्त हुँदाखेरि अध्यक्षलाई या हामीलाई भेट्न आउँदाखेरि नभेट्ने समस्या हुनसक्छ। त्यसकारण समय लिएर आउनुहोला यहाँहरू सबैलाई महानगरपालिकामा। अब 15 वडा त सबभन्दा अब एकदम केन्द्रमा परेको छ, जताबाट जहाँ बिहान निस्किँदा पनि बेलुका आउँदाखेरि पनि बाटोमा यहाँहरूको वडा परेको छ। त्यसकारण थप सेवा सुविधा लिनको लागि पनि हाम्रो वडावासीलाई सहज हुने कुरा यहाँहरूको माझमा राख्दै हरदम तपाईँहरूको सेवा तपाईँहरूको चाहिँ सुविधा तपाईँहरूको विकासको काम हामी निरन्तर रूपमा गर्नेछौँ र गर्न सकौँ। अघि भने जस्तो हामीलाई चाहिँ मालिक बनाउने काम नगर्नुहोस्, हामी जनतालाई मालिक बनाउन चाहन्छौँ, हामी जनताका सेवक हौँ, सेवक नै बन्न दिनुहोस्, तपाईँहरूको सेवा गर्न दिनुहोस्। त्यसकारण तपाईँहरूले जनप्रतिनिधि ठुलो मान्छे भनेर ठुलो मान्छे नबनाउनु होला, तपाईँहरूको भोटको कारणले तपाईँहरूको सल्लाह सुझावको कारणले र तपाईँहरूको काम गरेर नै हामी सफल हुने हो। त्यसकारण तपाईँहरूको सेवा गर्ने तपाईँहरूको काम गर्ने मौका र अवसर निरन्तर रूपमा पाउनेछु भन्ने अपेक्षा पनि गर्न चाहन्छु र नयाँ वर्ष सँगसँगै एउटा शब्द चाहिँ हामीले अब चेन्ज गरौँ, गुनासो होइन वडालाई र महानगरलाई सुझाव दिनुहोला। हामी तपाईँहरूको सुझावलाई मनन गर्न र कार्यान्वयन गर्न जहिले पनि तयार छौँ, तत्पर छौँ र 15 नम्बर वडालाई हामी नमुना वडा बनाउन चाहन्छौँ। त्यसको लागि पनि सम्पूर्ण नगरवासीहरू, सम्पूर्ण 15 नम्बर वडावासीहरू, सम्पूर्ण टोल विकास, सम्पूर्ण महिला समितिहरूको हामीलाई निरन्तर रूपमा साथ सहयोग र यसरी नै यहाँहरूको सक्रियता पनि हामीले अपेक्षा गरेका छौँ। जनप्रतिनिधिले मात्रै केही गर्न सकिँदैन, तपाईँहरूको टिम, तपाईँहरूको सहयोग, तपाईँहरूको सुझावले मात्रै हामीले साँच्चै नै हाम्रो महानगर, हाम्रो वडालाई परिवर्तन गर्न सक्छौँ। त्यसकारण तपाईँहरूको सम्पूर्ण सुझावलाई मनन गर्दै कार्यान्वयन गर्ने शक्ति यो नयाँ वर्ष सँगसँगै तपाईँहरूको साथ र सुझाव पनि हामीलाई आवश्यक छ भन्दै ललितपुर महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष सुरेश बहादुर साईले वडावासीहरूलाई 85% पानीको व्यवस्था गरिसकेको बताउनुभयो। त्यस्तै उहाँले ललितपुर महानगर अस्पताल निर्माण गर्नका लागि मेयर श्री बाबु महर्जनलाई पनि आग्रह गर्नुभयो। दिदीबहिनी समूहको सहयोगले मैले 85% पानी खाएको जस्तो लाग्छ मलाई। हिजो अस्ति हाम्रो धने दिदी आउनुभयो वडामा, सुरेश भाइ म यो गरिदिन्छु ऊ गरिदिन्छु, तपाईँको पनि सहयोग चाहिन्छ किनभने सरकारमा हुँदाखेरि सरकारको कुरो सुनिरहेछ, हामी सरकारबाट बाहिर हुँदाखेरि हाम्रो कुरा सुन्दैन रहेछ। हिजो अस्ति हाम्रो कुरा सुन्थ्यो, आज अरू गठबन्धनको कुरा सुन्छ रहेछ। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, अघि नै भनिसक्यो म सार्वजनिक मान्छे भइसक्यो, मैले सबै पार्टीका साथीहरूलाई समेटेर लगेको छु। आज जिल्ला कमिटीका मान्छेहरू आएन होला, तर वडा कमिटीको साथीहरू सबै उपस्थित भएका छन्। म खुसी छु नयाँ वर्षमा दिदीबहिनीहरू यस्तो नयाँ वर्षको मौलतमा आफ्नो ड्रेस कार्य समिति मात्रै आएछन्, तर सबै बोला भने ठाउँ हुँदैन। किन शनिबार गरेन भन्ने कुरा क्वेसन राख्नुभयो, शनिबार मात्रै बिरामा गरे भए त यो बस्ने ठाउँ पनि हुँदैन। किन सुरेशको अनुहार हेर्न होइन, सुरेशको कामलाई हेर्नलाई आउने हो, सुरेशले बोलेको कुरालाई गर्ने आने हो। मलाई भन्नु मन लाग्छ मेयर साहबले भनेको कुराहरू, र मेयर साहबको अगाडि म एउटा माग पनि गर्न चाहन्छु, जोरदारले माग गर्न चाहन्छु। हाम्रो वडा 29 वडा छन्, हाम्रो लौन खेल हाम्रो वडा पर्छन् 15 मा। मैले मेयर साहबलाई मेयर साहबको इच्छा राजकुलो ल्याएर कमल फुल्ने, हाम्रो लौन खेल भनेको ललितपुरको मुटु हो, तर सेन्टरमा परेन, हामी पछाडि स्तूपको पछाडि थुरको पछाडि पर्यो। महानगरे हस्पिटल एउटा बनाऊ भने म जोरदारले माग गर्छु, ताली बजाएर मेयर साहबसँग अनुरोध गरौँ। महानगर हस्पिटल किन प्राइभेट हस्पिटलमा मान्छेको यहाँबाट गयो अर्थम गयो भने फिसले चर्को फिसले कोभिड यो डिङ्गो यो भूकम्पमा जनताहरूको नोक्सान जनताहरूको पीडा मङ्गी सहकारी दुबैको यहाँ कति नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य धन खतेउडाले
जहाँ नारी को बास हुन्छ त्यहाँ हरेक कुरामा अव्वल हुने बताउनुभयो। ओडाले बाटो मन्दी देखि लिएर हरेक कुराहरूमा सम्पन्न हुनु पनि बताउनुभयो। तपाईले यसरी सबैलाई समेटेर एउटा समप गरेर अगाडि बढ्नुभयो भने पक्कै त्यो गाउँको पनि विकास हुन्छ, त्यो ठाउँको पनि विकास हुन्छ र सबैलाई डु रेस्पेक्ट ह्याभ रेस्पेक्ट। हामी सबै जनता हौ र यो जनतामा यो वडा नम्बर 15 आउने बाटो धापकिनबाट आउँदा यो बाटो आउँछौ, तल हात्तीबेनबाट आउँदा त्यो बाटो आउँछौ, अनि यता दाउराखेलबाट आउँदा माथिको बाटो आउँछौ र हाम्रा बाटाहरू चारैतिर त छन्, तर गन्तव्य भनेको यो हो साथीहरू। र मैले यति मात्रै कुरा जोडेँ, मैले धेरै कुरा गर्न चाहन्न। तपाईँहरूको दिदी, तपाईँहरूको बहिनी आदरणीय दाई पनि हुनुहुन्छ यहाँ, तपाईँहरूको बहिनी दिदी सायद आन्टी र धना खतिवडा 2048 सालमा म सम्पूर्ण कुराहरू झापामा आधा मिनट मात्रै तपाईँहरूलाई जान्छु थाती राखेर रा, मेरो राजनीति सबै कुरा मैले झापामा थाती राखेर रा, म यहीँनिर बसेको थिएँ गुबाजुको घरमा। त्यति बेला राजीवजी पनि हुनुहुन्थ्यो यहाँ, अहिले ठ्याक्कै भन्नुभयो सुदर्शनजीले, त्यो बेलामा मैले बसाइसराइ सारेँ र म यहीँ ठाउँमा बसेर म त्यो बेलामा कलेज पढाउँथेँ र काम गर्थेँ महिलाहरूको लागि। विशेष गरेर मैले ऊ गर्न खोजेको होइन, महिलाको लागि म अलिकति बाइसनेस छु दिदी बहिनीहरू, त्यही आशिकले होला आज म यति जिरोबाट म ठुला दुर्लुङदेखि लिएर आश्रमदेखि लिएर 39 गाविस पुगेको छ यो धनाखती एउटा कल्ली देवीलाई आशिक खुवाउँदै गर्दाखेरि पहिलो महिला कानुनको मान्छे लिएर पुग्ने मान्छे मै हुँ, मेरै अग्रज दाईहरूको एगेन्स्टमा उठ्ने मान्छे पनि मै हुँ, सधैँभरि पुग्न सकिँदो रहेनछ दिदी बहिनीहरू। र ललितपुर महानगरपालिका वडा नम्बर 15 को भवन उद्घाटन कार्यक्रममा विद्यालय हल्लाई मायाको चिनो साथसाथै टोल विकास समिति हल्लाई डस्टबिन पनि वितरण गरिएको थियो। वास्तवमा आज हामी यो हाम्रो वडा भवन उद्घाटन समारोहमा शरीक भइरहेका छौँ, यो हाम्रो एउटा ठुलो भाग्य सौभाग्यको रूपमा मैले चाहिँ लिएको छु। विगत 6 हाम्रो वडामा यति कन्जस्टेड तरिकाले चाहिँ हाम्रा कर्मचारीदेखि लिएर जनप्रतिनिधिहरूले जुन सेवा प्रदान गर्नु परेको अवस्था थियो त्योबाट पूर्ण रूपमा मुक्त रहेर आजको दिनबाट यस वडा भवनमा खुल्ला रूपमा हाम्रो जनताहरूलाई सेवा दिन हामी सफल भएका छौँ। यसको लागि हाम्रो चाहिँ जुन वडा भवन निर्माणको लागि सहयोग एकदम गट हुने यस महानगरका प्रमुख लगायत हाम्रो उपप्रमुख प्रत्यक्ष अप्रत्यक्ष रूपमा यस वडा भवन निर्माणमा सहयोग गर्नुहुने सम्पूर्णमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। कृपया अहिले पनि निरन्तरता दिँदै जानुहोला भन्ने हामी समूहको तर्फबाट आशावादी पनि राखेका छौँ। आज यस ठाउँमा आएर उभिएर भन्नै पर्दा म हाम्रो वडा पिताहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। जुन महिला दिदीबहिनीहरूको तर्फबाट जुन प्रतिनिधित्व गरेर बोल्नुहुने महिला समूहको प्रतिनिधित्व गर्नुहुनेले धेरै कुरा यहाँहरू समक्ष राखिनै सक्नुभएको छ। निश्चय पनि 15 वडामा लामो समयदेखि भाडामा रहेर जुन वडा कार्यालय सञ्चालन गर्दै आइराख्नु भएको छ, दुःख सुख जे जस्तो भए पनि आज 15 वडाले एउटा नयाँ भवन प्राप्त गरेको छ। त्यसको लागि 15 वडा कार्यालय टिम त्यसै गरी 15 वडा यो भवन बनाउन तह र तब्काबाट जुन सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूमा पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। शिवराना महरको पालामा यो नार्कको बिल्डिङ हो, यो नार्कको बिल्डिङ थियो अनि यसलाई अलिकति सारेर हामीले जग्गा अतिक्रमण गर्नु पर्यो, बिल्डिङै भएन, ओडा बस्ने ठाउँ भएन भनेर जग्गा लिएको हामी। त्यतिखेर हामी एकदम झडपमा जानु पर्यो, बिल्डिङको पहिलो तला, पुरानो बिल्डिङको पहिलो तला ढलान गर्ने बेलामा प्रहरी हस्तक्षेप भयो, हामीले एरेस्ट दिन तयार भयो। शिवजी लगायत हाम्रो सुरेशजी दिपावलीको अध्यक्ष हुनुहुन्थ्यो, सुरेश साई लगायतका टिम साथीहरूले यसलाई रोकेर जुन बिल्डिङ बनाइयो, पछि भूकम्पका कारणले विभिन्न कारणले यो रहेन, लामो समय वडा भवन चाहिँ भाडामा बस्नु पर्यो, तथापि महानगरले भनौँ अथवा यो तत्कालीन वडाका नेतृत्वहरूका सुझबुझपूर्ण कारणले गर्दा आज बिल्डिङ बनेको छ, हामी गौरवान्वित भएका छौँ, आफ्नो बिल्डिङ भएको छ, 15 वडा कार्यालयको बिल्डिङ भएको छ। अब बिल्डिङ मात्र भएर पुगेन, अब तपाईँ जनता मैत्री कामहरू गर्नु उपलक्ष्यमा म यहाँहरू सम्पूर्णलाई चाहिँ मेरो हृदयबाट नव वर्षको शुभकामना दिन चाहन्छु र एकदमै राम्रो सुरुवात नव वर्षको सुरुवातमा जुन
वडा भवनको उद्घाटन पनि भइरहेछ, यो पनि सम्पूर्ण एकदम राम्रो कुरो हो हाम्रो सबैको निम्ति। र म धेरै कुरो त भन्न चाहँदिन, धेरैजना पूर्व वक्ताहरूले भनिसक्नु भएको छ। र एउटा सानो कुरो म के सम्झाउन चाहन्छु भने, हाम्रा स्कुलका डिरेक्टर, स्कुल डिरेक्टर पवित्र लिम्बूज्यूले आजभन्दा केही महिना अथवा केही वर्ष अगाडि भन्नुभएको थियो होला, र त्यही कुरो आज धनाजीले पनि भन्नुभयो कि हाम्रो 15 नम्बरका नानीहरू चाहिँ 14 नम्बरमा गएर चाहिँ उसमा यो डेकेयर सेन्टरमा जानुपर्छ भनेर चाहिँ। र हामीले त्यतिखेर नै यहाँ वडामा पनि सुदर्शनजी भएको बेलामा पनि हामीले भन्नु, जति जग्गा थियो मैले उतापट्टि 10 फिट लिनको निमित्त मन्त्रीसँग पनि कुरा गरेँ, सचिवज्यूसँग पनि कुरा गरेँ, मैले चिठी लेखेँ, वडाबाट पनि चिठी लेखेँ, तर उहाँहरूले दिनु भएन। अब अहिले हामीले जबरजस्ती गर्ने कुरो भएन भनेर हामीले जति जग्गा थियो त्यसमा एउटा हामीले डिजाइन बनाएका छौँ। पक्कै पनि नेपालको संविधान 2072 हामीलाई धेरै अधिकार तल स्थानीय त इकाइलाई दिएको छ, तर अधिकार हामीले तल दिने सहरमा कतिपय कार्यपालिकाबाट कतिपय ऐन कानुनहरू अझै पनि बनाउन बाँकी छ, तर तल अधिकार दिने कुरामा पक्कै पनि मेयर साहब पनि हामीसँग धेरै पटक छलफल पनि गर्नुभएको थियो त्यतिखेर पनि। अब पक्कै पनि 15 नम्बर वडाले, यो वडा अध्यक्षज्यूले अहिले भर्खरै भन्नुभयो, मैले यो 9 महिना बनाएर देखाएँ भनेर, यसका लागि वडा अध्यक्षज्यूलाई विशेष साधुवाद, र यहाँ जजल्ले प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो भवन निर्माण गर्न जसले सहयोग गर्नुभएको छ, यहाँको कन्ट्र्याक्टरले राम्रो गराइदिनु भएको छ, यसका लागि सबै सबैलाई धन्यवाद दिन चाहन्छु। र पक्कै पनि यो इन्फ्रास्ट्रक्चर एउटा कुरा हो सेवा प्रवाहका लागि, र स्थानीय सरकार भनेको चाहिँ अहिले साँच्चीकै घर दैलोको सरकार, स्थानीय सरकार यो फेडरलिजम आइसकेपछि एकदमै फङ्सनल गभर्मेन्टको रूपमा, फङ्सनल अफिसको रूपमा वडा कार्यालय हुन्छ, जो चाहिँ जनताको नजिकको रूपमा रहेर रातो दिन 24 घन्टा रहेर नगरपालिका गाउँपालिकाहरूले सर्भिस डेलिभरी गर्नुपर्ने हुन्छ। त्यस कारण सबैभन्दा जनताको नजिकको र सबैभन्दा दिवेशी सरकारको विषय यो पूर्वाधार भएको हिसाबले पनि यो बनेको छ, यसका हिसाबले यो जुन बनेको छ स्थानीय प्रशासनको तर्फबाट, जिल्ला प्रशासनको तर्फबाट म पनि आफू खुसी व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा हाम्रो अघि वडा सचिवले भन्नुभयो, हाम्रो चाहिँ उसले भन्नुभयो, सल्लाहकारजीहरूले भन्नुभयो, नेतृत्व सारा टिम छ, र यहाँका सरकारवाला निकायले र विशेष गरेर वडा कार्यालयको टिमले, हाम्रो वडा अध्यक्षको नेतृत्वले, वडा समितिले आगामी दिनमा यो इन्फ्रास्ट्रक्चर जुन रूपले बनेको छ यसको अप्टिमम युटिलाइजेसन गरेर हामीले स्मार्ट सिटी बनाउनका लागि हामीले स्मार्ट एउटा इन्फ्रास्ट्रक्चर बनायौँ। आगामी दिनमा हाम्रो सर्भिस डेलिभरी मेकानिजमलाई, सर्भिस डेलिभरी सिस्टमलाई, सर्भिस डेलिभरीमा भएका बोटल नेकहरूलाई पनि अझ स्ट्रेन्थेन गरेर अनलाइन बेस बनाएर स्मार्ट बनाउन सकोस्, आफ्ना कार्यक्रमहरूमा, आफ्ना वडाका सर्भिस डेलीहरूमा, चाहे त्यो भाइटल इन्फर्मेसन रजिस्टर होइन, हाम्रो व्यक्तिगत घटना दर्ताको कार्यक्रम छँदैछ, त्योभन्दा बाहेक गरेर अरू अरू सेवालाई पनि वडा कार्यालयले गर्नुपर्ने 35 सिफारिस छन्, अन्य विभिन्न किसिमका होइन, कहीँ गर्दैन भने वडा कार्यालयबाट नै उठान हुँदै जान्छ, त्यस कारणले वडा कार्यालय आजको झन् अझ स्मार्ट मध्येको स्मार्ट हुनुपर्ने जरुरी छ। जनताको मागलाई, जनताको डिमान्डलाई यो बुझेर सहीलाई होइन राम्रो काम गर्न सकोस्, यो शुभेच्छा व्यक्त गर्दै पक्कै पनि फेरि ललितपुर महानगर परिवारलाई र 15 नम्बर वडा कार्यालय परिवारलाई शुभकामना व्यक्त गर्दै, यो जस्तो राम्रो बिल्डिङ भएको छ आगामी दिनमा सर्भिस डेलिभरी त्यही अनुसारको हुन सकोस् शुभकामना व्यक्त गर्छु। थ्याङ्क यू।